सरकारले पब्जी खेलमा प्रतिबन्ध लगाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारदेखि पब्जी खेलमा प्रतिबन्ध लगाएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पब्जी खेलका कारण आत्महत्या सम्मको घटना हुन थालेपछि प्रतिबन्ध लगाउन निर्देशन दिएका छन्। प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले पब्जी खेलमा प्रतिबन्ध लगाएको पुष्टि गरे। पब्जीका कारण विभिन्न खालका समस्या बढेको गुनासो आएपछि प्रतिबन्ध लगाएको जानकारी दिए। पब्जी इन्टरनेटमा खेलिने भिडियो खेल हो। यो अनलाइन खेलको उत्पादन दक्षिण कोरियाली भिडियो गेम कम्पनी ब्लु होल मार्फतको पब्जी कर्पोरेसनले गरेको हो। यो खेलबाट भारतमा एकजनाको हत्या समेत भएको छ।